जेमिसी सबैजनालाई है तपाईहरु सबैजनालाई फेरि यसरी प्रभुको महिमा गर्न सँगै यसरी भेला भएर प्रभुको महिमा गर्न पाउँदा तपाईहरुलाई देख्न पाउँदा बडो उत्साहित छु। अनि विशेष गरी यहाँहरु सबैजनालाई धन्यवाद दिएको छ र आजको वचन तर्फ हामी जाने छौं र जसको निम्ति म तपाईहरुसँग पीपीटी खोल्न चाहन्छु। वचनको शीर्षक चाहिँ यस्तो खालको छ है, कसैले पढिदिन सक्नुहुन्छ? नगर तर गर। नगर है, डट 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 नगर तर डट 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 तर अनि डट डट गर डट डट छ हैन। अनि अब यसलाई नगर तर गर कसैले यसो हैन अन्दाज गर्न सक्नुहुन्छ? विशेष गरी आजको यो वचनको शीर्षकको आशय के होला? गर तर के रे, नगर तर गर। के नगर तर के चाहिँ गर भन्न खोजेको हो? कसैले कोसिस गर्न सक्नुहुन्छ? गाह्रै पर्छ होला। हामी मत्ती 6:25 देखि 34 पढौं अनि त्यस पछाडि हामी कोसिस गरौँ है। यहाँहरु सबैजनाको बाइबल खोल्नुहोस् अनि मत्ती 6 यहाँहरु मध्ये यदि कसैले बुझिने भाषामा नकमकिकन स्पष्टसँग पढिदिनु हुनेलाई प्रभुले प्रशस्त आशीर्वाद दिनुहुनेछ है। कोही यसो कोसिस गर्न सक्नुहुन्छ? यहीँनेरि हुन्छ, यसरी लेखिएको छ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खाने कुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन् न अन्न कटनी गर्छन् न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गको पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरू भन्दा बढी मूल्यवान छैनौ र? तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुलला हेर, ती कसरी बढ्दछन्? तिनले त न परिश्रम गर्दछन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरू मध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैनन् र? यसकारण के खाउला कि के पिउला कि के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन आमेन। हुन्छ, हामीले बाइबल पढ्यौं है। मत्ती 6:25 देखि जानेरी फेरि पनि म तपाईहरुको निम्ति पढिदिनेछु र आजको यो वचनमा जुन चाहिँ मैले शीर्षक राखेको थिएँ अनि तपाईहरुले अनुमान गर्ने कोसिस गर्नुहोस् है। डट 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 नगर डट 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 तर गर भनेर भनेको छ है। हुन्छ, यहाँनिर प्रभुको वचन, यसै कारण म तिमीलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी शरीरको निम्ति फिक्री नगर। के जीवन खाने कुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशको चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन् न अन्न कटनी नै गर्छन् न भकारीमा बटुल्छन्, तर तिनीहरूको स्वर्गको पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिनीहरू भन्दा बढी मूल्यवानका छैनौ र? तिनीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानको लिली फुललाई हेर, ती कसरी बढ्दछन्?
तिनले न परिश्रम गर्दछन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरू मध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अज्ञानमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने हे अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला कि के पिउँला कि के पहिराउँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूको स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सब थोकको खाँचो छ भन्ने जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सब थोक तिमीहरूको निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। यो पढिसकिसकेपछि अब यहाँहरूले अन्दाज गर्न सक्नुहुन्छ होला। कसैले कोसिस गर्न सक्नुहुन्छ कि नगर तर के गर? भोलिको लागि फिक्री नगर भन्ने कुरा। तर के चाहिँ गर? परमेश्वरमा भरोसा गर। मेरो तर्फबाट चाहिँ हुन्छ। अरू कसैले पनि कोसिस गर्नुहोस् त। चिन्ता नगर, विश्वास गर होला। हुन्छ। अब एकजनालाई खोजी गर। शरीरको निम्ति फिक्री नगर, तर परमेश्वरको धार्मिकताको खोजी गर। हुन्छ। यहाँहरू सबैजनाले आजको वचनको शीर्षक तपाईँ आफैले राख्न सक्नुहुन्छ। अनि विशेष गरी मैले हेर्दै थिएँ, तपाईँहरूले अनम्युट गर्नुहोस् त। हुन्छ। विशेष गरी म यो वचनमा पनि मुख्य शब्द, तपाईँहरूले मुख्य शब्द कुन चाहिँ होला यहाँनिर हामीले यसो मनन गर्नुपर्ने, कसैले भन्न सक्नुहुन्छ है? धार्मिकताको खोजी गर्नु। हुन्छ। तपाईँहरूलाई त्यो लाग्ला। तर विशेष गरी मैले यो वचन पढ्दै गर्दाखेरि यो हप्ताभरि मेरो दिमागमा एकदम आइराखेको शब्द है यो फिक्री, चिन्ता भन्ने चिज छ। अनि यहाँनिर यो वचनलाई हेरेँ अनि विशेष गरी यो वचन जुन चाहिँ शब्दलाई मैले मनन गरेँ, अनि यो शब्दलाई मनन गर्दाखेरि मैले आजको वचनको शीर्षक चाहिँ यस्तो राखेँ, फिक्री नगर तर फिक्री गर। है के अरे? फिक्री गर तर फिक्री नगर तर फिक्री गर है। अब किन मैले यस्तो राखेँ भन्दा यसको कारण चाहिँ जब मैले यो मनन गरेँ अनि यसको यो विषयमा अध्ययन गरेँ है, यो फिक्री भन्ने शब्द यसको अर्थ चाहिँ के रहेछ है? बाइबल जब यो आजभन्दा 2000 वर्ष अगाडि जो लेखियो, अनि यो आज हामीले पढेको खण्ड चाहिँ यो मत्तीको हो र मत्ती लगायत अरू चेलाहरूले आजभन्दा 2000 वर्ष अगाडि जुन चाहिँ आज शब्द प्रयोग गरियो अनि जसलाई नेपालीमा उल्था गर्दा चाहिँ फिक्री भनेर लेखियो। अब फिक्री भन्दाखेरि तपाईँ हामीले के बुझ्छौँ र त्यतिखेर के दर्शाउनको लागि यो लेखिएको थियो, अनि त्यही आधारमा होइन विशेष गरी ग्रिक भाषामा यसको शब्दलाई मैले हेर्ने कोसिस गरेँ अनि यसको अर्थलाई पनि। अनि यसको शब्द चाहिँ यहाँ रहेछ, यो मेरिम नाउ भन्ने शब्द रहेछ है। विशेष गरी यो जुन चाहिँ ठाउँमा लेखिएको थियो अनि यो मेरिम नाउ। अनि अब यसको अर्थ यो मेरिम नाउ भन्ने शब्द यो अरू ठाउँमा पनि प्रयोग भएको रहेछ, तर प्रयोग हुँदाखेरि दुई तरिकाले प्रयोग गरिएको रहेछ है। अनि जुन चाहिँ कुरा यहाँहरूले पछि हेर्नुहुनेछ, एउटा चाहिँ सकारात्मक तथा अनि अर्को चाहिँ नकारात्मक अर्थ विशेष गरी दिने तरिकाले होइन। जस्तो फिक्री भन्दाखेरि यसको सकारात्मक अर्थ नकारात्मक अर्थ पनि लाग्ने रहेछ, अनि अर्को फिक्री भन्दा यसको सकारात्मक पनि अर्थ लाग्ने रहेछ। कसैले यसो कोसिस गर्नुहुन्छ, तपाईँले फिक्री गर्नु होइन, म फिक्री गर्छु भन्दाखेरि तपाईँको निम्ति म फिक्री गर्छु होइन, अनि म मेरो निम्ति म फिक्री गर्छु, या म मेरो निम्ति म चिन्ता गर्छु र म तपाईँको निम्ति म चिन्ता गर्छु भन्दाखेरि यो नकारात्मक हुन्छ कि सकारात्मक हुन्छ? यो मध्ये कुन चाहिँ सकारात्मक, कुन चाहिँ नकारात्मक होला? कसैले कोसिस गर्न सक्नुहुन्छ? मैले दुईवटा वाक्य भने, म मेरो निम्ति एकदमै चिन्ता गर्छु है,
र म तपाईँको निम्ति एकदमै चिन्ता गर्छु भन्दाखेरि यो दुईटै शब्द नकारात्मक हुन् कि नकारात्मक एउटा हो एउटा सकारात्मक हो। अब कुन चाहिँ सकारात्मक कुन चाहिँ नकारात्मक हो तपाईँहरूलाई कस्तो लाग्छ? यो दुवैकै लागि आफ्नो लागि चिन्ता गर्नु परिहाल्यो, अरूको लागि पनि चिन्ता गर्नु पर्ने त छँदैछ। यो चाहिँ नकारात्मक त्यो नेगेटिभ नकारात्मक हो कि अरूको फिक्री गर्नु सकारात्मक र आफ्नो फिक्री गर्नु नकारात्मक। निमा दिदी लाखको बहिनीले भने नि चित्त बुझ्यो? त्यो राम्रो हो। हुन्छ अरूले पनि कोसिस गर्नुहोस् त। होइन म मेरो निम्ति मलाई एकदमै चिन्ता लाग्छ या मेरो के होला भनेर भन्नु वा होइन। म त्यो व्यक्तिलाई देख्छु कि साँच्चै नै त्यो व्यक्तिको निम्ति मलाई कस्तो फिक्री कस्तो चिन्ता लाग्छ भनेर भन्नु। यो दुईटै नकारात्मक हो कि या एउटा सकारात्मक हो एउटा नकारात्मक हो? अब यसमध्ये कुन चाहिँ सकारात्मक होला? दुईटै सकारात्मक पर्छ। अब धरतीमा बाँच्नु परेछ, आफ्नो लागि पनि चिन्ता त आइहाल्छ, अरूको लागि पनि चिन्ता त गर्नु परिहाल्दैन होइन? हस् हस् हुन्छ। दिदीलाई म एकछिन चुप लगाएर म अरूलाई बोल्ने मौका दिनु पर्यो। जस नानीले लाक्पा एन्जीले भनेको चाहिँ राम्रै लाग्यो। जस आफ्नो लागि फिक्री नगर भनेको छ नि होइन बाइबलमा, तर अर्काको लागि फिक्री गर्नुपर्ने रहेछ जस्तो मलाई पनि महसुस भयो। हुन्छ। विशेष गरी यो जुन चाहिँ शब्द प्रयोग बाइबलमा भएको छ अनि यो शब्दको अर्थ दुईवटै लाग्दो रहेछ है, सकारात्मक तरिकाले र नकारात्मक तरिकाले। अनि लाक्पा याङजीले भने जस्तो म है मलाई त खोइ किन यस्तो हुन्छ है, एकदमै चिन्ता लाग्छ भनेर भन्यो भनेदेखि है, अब त्यो चिन्ता भन्ने जुन चाहिँ शब्द छ र जुन तरिकाले हामीले त्यो अनुभूति गर्छौँ, अब त्यही अनुभूति हामीले गरिरहँदाखेरि त्यसले हामीलाई कस्तो बनाउँछ? नेगेटिभ बनाउँछ कि त्यसले हामीलाई पोजिटिभ बनाउँछ? अब त्यही शब्द त्यसरी नै ओहो है, हाम्रो पाला बाजे जो अहिले बिचरा उहाँको रोगी हुनुहुन्छ है, अनि उहाँको अवस्था देख्दाखेरि चाहिँ मलाई एकदमै चिन्ता लाग्छ भनेर यदि कसैले भन्छ भनेदेखि त्यो चिन्ता गर्ने मान्छेले त्यो मान्छेले त्यसलाई त्यही कारणले गर्दा उसलाई साँच्चै नै नेगेटिभ बनाउँछ कि पोजिटिभ बनाउँछ है? हामीले अरूको लागि चिन्ता गर्यौँ र चिन्ता गर्ने भयौँ भनेदेखि है, अब धेरैजनाले हामी यहाँ धेरैजना छौँ, अब हामी धेरैजना चाहिँ एकअर्काको निम्ति चिन्ता गर्ने फिक्री गर्ने भयौँ है। आज हाम्रो सोचाइमा मात्रै होइन, इभन व्यवहारमा नै फिक्री गर्ने बनायौँ भनेदेखि त्यसले हामीलाई बिगार्छ कि भत्काउँछ होला? तपाईँ हामी आज हाम्रो आफ्नै जुन चाहिँ कुराहरू छन्, अब एकदमै चिन्ता लाग्यो भने त्यसले बनाउँछ कि बिगार्छ? नेगेटिभ र पोजिटिभ भनेको त्यही हो है। अब हामीले अर्काको बारेमा चिन्ता अनि फिक्री गर्छौँ भन्दाखेरि चाहिँ त्यसले हामीलाई बिगार्छ कि या बनाउँछ? सकारात्मक अनि नकारात्मक भनेको त्यही हो। जुन चाहिँ नकारात्मक भने जसले चाहिँ हामीलाई बिगार्छ, जसले हामीलाई घटाउँछ, जसले हामीलाई कमजोर तुल्याउँछ, त्यो नेगेटिभ हो। तर जुन चाहिँ कुरा गर्दाखेरि जसले चाहिँ आज हामीलाई बल, ऊर्जा, जोस अनि जागर मिल्छ, अनि त्यो चाहिँ पोजिटिभ हो। त्यसकारण यहाँनिर मेरो निम्ति एकदमै चिन्ता लाग्छ, किन है, मेरो त यता ढाडमा दुख्छ, यता कतै कुनै के पो हुन्छ, कतै क्यान्सर पो भयो कि भन्दै अब हामीले गर्न थाल्यो भने अन्तिममा के हुन्छ है? अब हुँदै नभएको पनि सबै कुरा दुख्न थाल्छ, टाउको पनि दुख्न थाल्छ होइन, अनि अर्को के हुन थाल्छ, अनि अलिअलि ज्वरो आउँदा त ओहो अब म चाहिँ बेला आएछ भनेर भन्न थाल्छु है। अब हो त्यस्तै गरिहाल्यो भने त्यसले हामीलाई पोजिटिभली अगाडि बलियो बनाइराखेको छ कि नेगेटिभली कमजोर बनाइराखेको छ? तर त्यसरी नै यदि म साँच्चै नै आज हाम्रो यहाँ इलाममा हुनुहुने आज हाम्रो झापामा हुनुहुने बहिनी एजा मैले सुन्दै थिएँ है, उहाँहरूलाई अलिकति सेवा सङ्गतिको गाह्रो भएको छ। मलाई एकदमै फिक्री लाग्यो, ओहो
अनि त्यस पछाडि मैले चिन्ता गरेँ अनि उहाँको परिवारहरूसँग पनि सोध्दै थिएँ, ओहो उहाँहरूको त्यस्तो यस्तो रहेछ भन्दै हुनुहुन्थ्यो, अब के पो गर्ने होला। त्यो पनि एउटा चिन्ता गर्नु, तर त्यो चिन्ता जो म गर्दैछु भनेदेखि कसको निम्ति गर्दैछु, मेरो लागि कि या अरूको लागि। तर त्यो गर्दाखेरि चाहिँ त्यसले मलाई के बनायो, एकदमै चिन्ता गर्ने नेगेटिभ बनायो कि या मैले त्यो गर्दाखेरि म जोहरूसँग सम्पर्क गर्दैछु र त्यो खालको क्रियाकलापले आज साँच्चै नै हामीलाई अझै नजिक अनि अझै बलियो हुने उपायतिर खोज्ने बनायो कि के गर्यो। यही आधारमा हामीले यसलाई हेर्नुपर्ने रहेछ। त्यही भएकोले बाइबलमा जब यो शब्द प्रयोग भएको छ है, जुन चाहिँ शब्द प्रयोग भएको छ त्यही आधारमा मैले यहाँनिर तपाईँहरूलाई लेखेँ आजको शीर्षक है, तपाईँहरूले फिक्री गर है तर फिक्री नगर तर फिक्री गर। अब यसलाई हामीले दुई तरिकाले जसरी बुझ्यौँ। अब यहाँ नकारात्मक अर्थ जसले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो मात्रै वास्ता गर्ने है, मलाई यो भएन, मेरो खालि आफूलाई मात्रै धेरै विचार गर्ने, अर्काको त्यस्तो छ मेरो यस्तो छैन, अब म पनि किन त्यस्तो हुने भनेर आज साँच्चै नै आफूलाई मात्रै सोच्ने मान्छे, अब त्यो स्वभावले पनि त्यस्तो मान्छेहरू कस्तो हुन्छन् भन्दाखेरि चिन्ता गर्ने, दुखी हुने हुँदो रहेछ है। अब यहाँनिर दुईवटै कुरा छ। तपाईँ हामीले हेऱ्यौँ भने ती मान्छेको स्वभावहरू कस्ता हुन्छन् भन्दाखेरि एकदमै चिन्तित हुने अनि फिक्री गर्ने है। तर यो चिन्ता अनि फिक्रीको कारण चाहिँ के हो भन्दाखेरि ओहो म त एक्लो छु, म त कमजोर छु, म त आज साँच्चै नै मसँग त यस्तो छ, म अर्काको मात्रै छैन, यसरी विचार गरिराख्ने यदि व्यक्तिहरू हौँ भनेदेखि यही चाहिँ आज हाम्रो निम्ति नकारात्मक आज साँच्चै नै हुँदो रहेछ। र अब यही नकारात्मक अर्थ लाग्ने बाइबलमा जहाँ यो शब्द प्रयोग भएका छन् अनि त्यस शब्दहरू मध्ये एउटा उदाहरण तपाईँहरू कसैले मत्तीको हामीले पढिहाल्यौँ, लुका 10:41 कसैले पढिदिनुहोस् अनि त्यो पढ्नु बित्तिकै यहाँहरूले पत्ता लगाउन सक्नुहुन्छ। हुन्छ, म पढिदिनेछु। यसरी लेखेको छ, तर यसुले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था धेरै कुराका विषयमा चिन्ता गर्दछौ र व्याकुल हुन्छौ। यहाँनिर कसले भन्दै हुनुहुन्छ यो? येशूले मार्थालाई है। अब यहाँनिर के गरिराखेको छ मार्थाले, र मार्थाले के गरिराखेको छ अलिकति माथि तपाईँहरूले पढ्नुभयो भनेदेखि यहाँनिर भन्दछ सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन् होइन। विशेष गरी यहाँनिर चाहिँ के भन्छ मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्, तिनी येशूको पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न? कसलाई यो प्रश्न सोधिँदै थियो? येशूलाई। र यो प्रश्न गराइमा आज साँच्चै नै यो मार्थाले आज कसलाई बढी प्राथमिकता दिइराखेको छ है। देखिँदाखेरि उनीहरूले त येशू जो यति आदर गरेको व्यक्ति घरमा आएका छन्, अब उसलाई विशेष गरी आदर सम्मान गर्नको निम्ति उनीहरू दुःख गरिराखेको छ। तर यो दुःख गर्दै गर्दाखेरि दुईजना स्त्री मध्ये दुईवटा यहाँ स्वभावहरू देखिन्छन् होइन। अनि उसले तपाईँले विचार गर्नु पर्दैन। अनि अब यहाँनिर यो मार्थामा यस्तो छ होइन, म एक्लै पारेकी छन्, तपाईँ वास्ता राख्नुहुन्न? अनि त्यसलाई भनिदिनुहोस्, त्यसले मलाई सघाओस्। अनि अब जवाब दिने बेलामा येशूले भन्नुभएको छ, मार्था मार्था तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ। अब यहाँनिर विशेष गरी मार्थाले के गरेको छ, उसले आफूलाई मात्रै हेरेको छ, काम गरिराखेको छ है, सबै मैले नै भ्याउनु पर्ने, कस्तो खालको त्यसले आएर मलाई सघाउनु पर्दैन
होइन, जुन चाहिँ कुराले उसलाई यति बिघ्न दुखी तुल्याएको मात्रै छैन, तर उसले त्यो कुराले उसलाई व्याकुल पनि बनाएको छ। अनि ऊ भित्रको तितोपन उसले यसरी प्रकट गर्यो ताकि जुन व्यक्ति जो आदर अनि एकदमै महिमाको लायक अनि जसको अगाडि उसले भन्दै गर्दाखेरि यो चाहिँ मेरो कमजोरी हो, मैले यसो भन्दाखेरि आज साँच्चै नै म नै लज्जित हुनुपर्छ भन्ने तरिकाले सोचेकी पनि छैनन् यो मार्थाले। अनि उसले त भन्दैछ, प्रभुज्यू के तपाईँले वास्ता गर्नु राख्नुहुन्न, यत्रो काम म आफैले गर्दैछु। अनि यो भन्ने जुन चाहिँ टोन छ होइन, जुन चाहिँ तरिकाले भनिएको छ यसमा ऊ एकदमै दुखी छ अनि ऊ रिसाएको पनि छ। अब विचार गर्नुहोस्, यो चिन्ता जुन फिक्री गराइको कारणले गर्दाखेरि यसले शरीरमा के अरू कुराहरू पनि उत्पादन गर्दो रहेछ नि त है, विशेष गरी यो व्याकुल बनाउने कुरा। अनि त्यति मात्रै होइनन्, अनि यसले क्रोध अनि रिस पनि, अनि जुन चाहिँ कुराको नियन्त्रणमा यदि मान्छे रह्यो भनेदेखि उसले अरू कुरा विचार गर्दैन पनि रहेछ। हामीले यहाँ देखिहाल्यौँ मार्था जसले आज साँच्चै नै मैले यो यसो भन्दाखेरि कतै मेरो कमजोरी पो हुन्छ कि भनेर सोचेको पनि छैन, तर प्रभुले भन्नुभएको छ तिमी किन व्याकुल हुन्छौ है। अब यहीँनेरि पनि अब हामीले मरियमलाई हेर्यौँ, मरियमले के गरेको छ है, पाउनेर बसेको छ, सुनेको छ। अब त्यो यहाँनिर पनि उसको स्वभाव यानि एटिच्युड तपाईँहरूले पछि विचार गर्न सक्नुहुन्छ है। विशेष गरी नकारात्मक जुन चाहिँ चिन्ता भन्ने चिज यो यसरी आउँदो रहेछ जसले चाहिँ आफूलाई मात्रै विचार गर्छ है, अर्काको होइन, आफ्नो समस्यालाई मात्रै बढी ध्यान दिने व्यक्ति अब स्वभावले पनि चिन्तित हुँदो रहेछ, फिक्री गर्दो रहेछन् र यही फिक्रीको परिणामहरू हुँदो रहेछ। कोही बेला हामी झर्किने, रिसाउने, यहाँनिर अरू उदाहरणहरू छ। तर अब हामी सकारात्मक अर्थ दिने आज अर्थमा यही शब्द मेरी माउ भन्ने बाइबलको यही शब्द अर्को ठाउँमा प्रयोग भएको रहेछ। अनि जुन चाहिँ शब्दको अर्थ हो फिक्री गर्नु नै, हामीले चिन्ता गर्नु नै, तर यो चिन्ता कसरी आउँदो रहेछ भन्दाखेरि चाहिँ अरूको वास्ता गर्ने हुँदा। अब अरूको वास्ता गर्ने व्यक्ति पनि चिन्तित हुन्छन् कि हुँदैनन्, उनीहरूले पनि फिक्री गर्छन् कि गर्दैनन्, स्वभावले पनि उनीहरू चिन्तित हुन्छन्, उनीहरू फिक्री गर्छन्। अब यी दुवैजनाले के गरेको छ भन्दा चिन्ता गरेको छ, फिक्री गरेको छ, तर फरक पनि अब यहाँनिर तपाईँ नि आज हामीले पत्ता लगाउँ है। पहिलो व्यक्तिको फरकपन, पहिलो व्यक्तिको स्वभाव र त्यसको व्यवहारिक प्रभाव अनि दोस्रोको फरक चाहिँ अब यही कुराहरूको आधारमा हामीले आज यो वचनबाट पवित्र आत्माले हामीलाई के भन्न खोजिराख्नु भएको रहेछ भन्ने कुराहरू आज हामीले बुझ्नुपर्छ। हिजो बिहान यहाँहरू कतिजना बिहानको सङ्गतिमा आउनु भएन, तर म बिहान पनि यही वचन हेर्दै थिएँ। तपाईँहरूले यो समय फिलिपीमा जानुहोस्, 2 अध्यायमा, फिलिपी 2 अध्यायको एउटा पद हामी 2वटा पद दाँजेर हेर्नेछौँ है। यो फिलिपीको पत्र कसले लेखेको, कसैले भनिदिन सक्नुहुन्छ? पावलले लेखेको। अब त्यही पावलले के भनेको छ कसैले पढिदिनुहोस् त। 2 अध्यायको तपाईँहरूले पहिला कुन चाहिँ पढिदिनुहोस् भन्दा फिलिपीको 26 पद कसैले पढिदिनुहोस् त। हुन्छ, यहाँ चाहिँ लेखिएको छ, किनकि तिनले तिमीहरू सबैका निम्ति अति तृष्णा गरिरहेका छन्, तिनी बिरामी भएको खबर तिमीहरूले थाहा पाएकाले तिनी व्याकुल भएका छन्। अझ 20 पद, पहिला 20 पद पढिदिनुहोस् त। तिनी जस्तो साँचो मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन। हो, अब यहाँनिर तिमोथीको विषयमा पावलले भन्दैछ है, म तिमीहरूको माझमा एकजना यस्तो मान्छे पठाउँदैछु, त्यो मान्छे को हो भन्दा तिमोथी चाहिँ मैले अहिलेसम्म भेटेँ, यो मान्छे तिमीहरूको फिक्री गरिकन तिमीहरूको भलाइको लागि चिन्ता गर्ने मानिस मैले अरू कोही पनि पाएको छैन भन्दैछ है। त्यसकारण यहाँनिर अब पावललाई पनि तपाईँले विचार गर्न सक्नुहुन्छ
अनि अब अर्को तिमोथीलाई पनि, अब तिमोथीको स्वभाव यहाँ के छ, एकदमै चिन्ता गर्ने छ। तर आज यो तिमोथीले कसको चिन्ता गरेको छ भन्दा तिमीहरूको भनेको छन् भन्नाले यो फिलिपीका विश्वासीहरूको चिन्ता गर्ने। अब यही पावलले आफ्नै बारेमा के भन्छ है, आफ्नै बारेमा के भन्छ तपाईहरूले पल्टाउनुहोस्। 28 पद कसैले पढिदिनुहोस् इलामबाट। 28 पदमा यसकारण म तिनलाई पठाउन झन बढी उत्सुक हुन्छु ताकि तिनलाई फेरि देखेर तिमीहरू रमाउने छौ र मेरो चिन्ता पनि कम हुनेछ। अब प्रश्न गर्नुहोस् तपाईहरूले, तिमोथीको स्वभाव पनि यहाँ तिमोथीको मात्रै होइन तर पावलले पनि के गर्दो रहेछ, चिन्ता गर्दो रहेछ। अब यो पावलले यदि यसरी चिन्ता गर्छ तपाईको अगाडि मानिलिउँ पावल उभिएको छ, अब उसले भन्छ है ओहो है तिनीहरूलाई के भयो होला कि अब है उनीहरूलाई त बिचारा खाना पनि छैन होला, उनीहरूलाई त अर्काले के पो भन्नु होला भन्ने किसिमको यो फिक्री हो, चिन्ता हो। अब यही व्यक्तिले जो तपाईहरूको अगाडि आएर यसरी नै हावभाव देखाइराखेको छ भनेदेखि तपाईँले के भन्नुहुन्छ? ए चिन्ता नगर भनेर भन्नुहुन्छ? यो मान्छे नेगेटिभ हो कि यो मान्छे साँच्चै नै एकदमै उसको कमजोरी हो कि या उसको यो चाहिँ एउटा शक्ति हो ताकि यसले चाहिँ के गर्छन् बनाउने काम गर्छ, वृद्धि गर्ने काम गर्छ है। त्यो भएकोले आज यो फिक्री भन्ने चिज जुन चाहिँ शब्द छ अनि यहाँनिर आज हामीले पढेको जुन चाहिँ बाइबलको खण्ड मत्ती 6:25 देखि 34 सम्म त्यहाँ हेर्यौँ भनेदेखि यहाँ दुईवटै कुरा छ। तपाईहरूले फिक्री गर फिक्री नगर, तर तपाईहरूले फिक्री गर पनि भन्ने कुरा छ है। तर यस्तो चिजको फिक्री नगर जुन चाहिँ कुराले तपाईँलाई के गर्छ, कमजोर बनाउँछ, त्यसले तपाईँलाई ऊर्जा नै मिल्दैन, त्यसले तपाईँलाई आज साँच्चै नै एउटा उत्साह नै दिँदैन। अब त्यो उत्साह नै नदिने कुराहरू के हुन् भन्दाखेरि शरीरका कुराहरू। तर अब तपाईँहरू यस्ता कुराहरूको आज साँच्चै नै फिक्री गर जुन चाहिँ स्वर्गको राज्य अनि धार्मिकताका कुराहरू हुन् अनि जसमा आज अब येशूले कोही भनेको छ तिमीहरूले आफूलाई जस्तै अरूलाई प्रेम गर र अरूलाई प्रेम गर्ने अरूलाई वास्ता गर्ने यदि स्वभाव छ भनेदेखि ती स्वभाव भएका व्यक्तिहरू आज हामीले देख्यौँ। तिमोथी पनि चिन्ता गर्नेछ, हामीले देख्यौँ पावल पनि आज चिन्ता गर्ने व्यक्ति रहेछन्। यी दुवैले यिनीहरूलाई चिन्तित यति तुल्याएको हुन्छ ताकि हामीले बाइबलमा हेर्यौँ भनेदेखि धेरैजना विश्वासका अगुवाहरू जुन चाहिँ विश्वासका हिरोहरू होइन, तपाईँले विशेष गरी भजन सङ्ग्रहमा पढ्यौँ भनेदेखि त्यहाँनिर भनेको छ म आज 3 दिन भयो नसुतेको होइन, मैले आज साँच्चै नै खरानी धसेर फिक्री गरिराखेको छु भन्ने तरिकाले त्यहाँ मानिसहरूले अभिव्यक्त गरेको छ। जहाँ हामीले देख्छौँ उनीहरू पनि एकदमै चिन्तित अनि उनीहरू एकदमै रोएको, उनीहरू एकदमै आज साँच्चै नै भएको। तर अब तीमध्ये कुन चाहिँ चिन्ता कुन चाहिँ फिक्री गराइले चाहिँ आज मान्छेलाई बढ्ने अनि वृद्धि गराउने काम गर्दो रहेछ है। अब हामीले बाइबलमा हेर्यौँ भनेदेखि र बाइबलले हामीलाई दिएको प्रेरणा भनेको त्यही हो, चिन्ता नगर तर चिन्ता गर। चिन्ता त्यो खालको चिन्ता नगर जसले तिमीहरूलाई मार्छ, तर त्यो कुराको चिन्ता गर जसले चाहिँ तिमीहरूलाई के दिन्छ, जीवन दिन्छ, बल दिन्छ, शक्ति दिन्छ। अब यही पावलले विशेष गरी हामीले यहाँ भनेको पायौँ के भन्दैछ भन्दाखेरि चाहिँ अघि फिलिपीको 28 मा भन्छ मेरो चिन्ता पनि कम हुनेछ भन्ने यही व्यक्तिले फेरि अब यही व्यक्तिहरू जसलाई भन्दैछ उनीहरूलाई भन्दा चाहिँ के भन्छ, अघि हाम्रो नानीले कति राम्रोसँगले पढेर सुनाइराखेको थियो। यही फिलिपी 4:7 मा के छ, 4:6 मा कसैले पढिदिनुहोस्। 4:6 मा के भनेको छ है, मेरो चिन्ता कम हुनेछ भनेर भन्छ आफै, फेरि उसले चाहिँ के भन्दैछ त 4:6 मा,
कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर हुन्। आमेन। अनि हामीले आज पावललाई या यही कुरालाई हामीले प्रश्न गर्न सक्दैनौँ। अलिकति माथि हेर्दाखेरि चाहिँ ऊ आफैले भन्दैछ मेरो चिन्ता चाहिँ अलिक कम हुने थियो। अब फेरि तलतिर चाहिँ उसले चाहिँ अब अरूलाई चाहिँ भन्दैछ तिमीहरू कुनै कुरामा पनि चिन्तित नहौ। अब यहाँनिर दुईवटै स्वभाव हामी देख्दछौँ चिन्ता गर्ने, तर दुई किसिमको मानिसहरूमा। अब यो मध्ये तपाईँ अनि हामी आफैलाई जाँच्नु पर्ने रहेछ, ताकि हामी आज कोही पनि मान्छे छैनन् चिन्ता नगर्ने। सबै मानिसले आज चिन्ता गर्छन्, तर चिन्ता गर्ने विषय, चिन्ता गर्ने कुराहरू चाहिँ के हुन् त्यो कुराहरू चाहिँ हामीले धेरै विचार गर्नुपर्ने रहेछ है। अब चिन्ता चाहिँ साँच्चै नै मलाई हेरेर आइराखेको छ कि चिन्ता परमेश्वरको राज्य अनि धार्मिकताका कुराहरूलाई विचार गरेर आइराखेको छ है। अब मैले कुरालाई हेरेर मेरो भविष्यलाई, मेरो छोराछोरीलाई हेरेर मैले चिन्ता गरिरहेँ भनेदेखि त्यसले मलाई के बनाउँछ? तर म परमेश्वरको राज्य अनि आज साँच्चै नै आज उहाँको धार्मिकताको फिक्री गरेर म चिन्ता गर्ने भयो भनेदेखि त्यसले मलाई आज के बनाउँछ? आज यही रहस्यको कुराहरूको कारणले गर्दाखेरि आज पावलले आज भनेको रहेछ है। 3 अध्यायको 1 पदमा कसैले पढिदिनुहोस् त। पहिलो तिमोथी 3:1 हुन्छ, जस मै पढिदिनेछु तपाईँहरूको लागि। अन्त्यमा भाइ हो प्रभुमा आनन्दित हौ है। तिमीहरूलाई केही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूको सुरक्षाको निम्ति हो। अब यदि चिन्ता छैन भनेदेखि त्यो व्यक्तिमा अर्को चाहिँ के हुन्छ त? तपाईँहरू कसैले भनिदिन सक्नुहुन्छ? यदि चिन्ता छैन भने चिन्तै नभएको व्यक्तिमा के हुन्छ? स्वभावैले पनि आनन्द भन्ने कुरा हुन्छ हैन। अब यहाँनिर पावलले के जोड दिइराखेको छ भन्दाखेरि अब यी व्यक्तिहरू जो स्वभावले पनि चिन्ता गर्ने, त्यो चिन्ता पनि के को कारणले भन्दा शरीरको कुराहरूमा भरोसा राख्ने भएको कारणले गर्दाखेरि। तर जुन चाहिँ चिन्ताले आखिरी जीवन दिँदैन, जुन चाहिँ चिन्ताले बरु अझै मृत्युमा लग्न सक्छ, त्यो भएकोले तिमीहरूले चाहिँ बरु आज यस कुरामा चाहिँ चिन्ता गर भनेर आज प्रेरणा दिनलाई। अनि अब जब हामीलाई आज शारीरिक हिसाबले हामी दुखी हुने कारण यदि छैन भनेदेखि, अब आत्मिक कारणले गर्दाखेरि यदि हामी प्रभुमा रमाउने कारण छ भनेदेखि आज यही आधारमा भनेको छ तिमीहरू चाहिँ प्रभुमा आनन्दित हो है। विशेष गरी म यो वचन जब म पढिराखेको छु, अध्ययन गरिराखेको छु, अनि यसले मलाई यति राम्रो पवित्र आत्माको एउटा प्रकाशहरू मिलिराखेको छ। अनि यही आधारमा यहाँहरूलाई आज त्यसैले आजको वचन अनुसार शरीरको कुराहरू नाश हुने सांसारिक कुराहरूको फिक्री नगर, तर स्वर्गका राज्य र धार्मिकताका कुराहरू, माथिका कुराहरू, कहिल्यै नाश नहुने कुराहरू अनि अरूको वास्ता गर्ने, यो त प्रभुको आज्ञा हो। अनि अझ जुन चाहिँ कुराहरूको निम्ति चाहिँ फिक्री गर। यहाँ शर्ती मैले नगर भन्ने नै मैले कपी पेस्ट गर्दा भएछ, तर त्यो तलतिर चाहिँ फिक्री गर भन्ने हो है। यो म तपाईँहरूलाई सुधारिहाल्नु पर्यो, फेरि गलत अर्थ लाग्न सक्छ होइन। फिक्री गर, म तपाईँहरूलाई फेरि सुधारेर यो बताउँछु। फिक्री नगर तर फिक्री गर है। शरीरका कुराहरूमा फिक्री नगर, सांसारिक कुराहरूमा फिक्री नगर है। नाश हुने कुराहरूको फिक्री नगर। आज होइन हेर्नु न, अरूको घर छ है, अरूको कुरा छ, हाम्रो त छैन। जुन चाहिँ कुराहरूको चिन्ता लाग्यो भने यसले हामीलाई दुखी तुल्याउँछ। तर यही बेलामा हेर्नु न, आज त्यो व्यक्ति जसले चाहिँ आज प्रभुलाई पाए आज कस्तो हुन्थ्यो बिचरा। त्यही प्रभु जसलाई चिन्न सकेको छैन, जसको कारणले गर्दा ऊ रक्सी खान्छ, उसको घरमा झगडा छ। अब जुन चाहिँ कुराले गर्दा त्यो नानीहरू बिचरा एकदमै टुरा जस्ता छन्, नानीहरूलाई एकदमै उनीहरूले खोजेको कुराहरू पुगिराखेको छैन। त्यही भएकोले त्यो नानीहरू पनि कस्तो खालको छ भन्ने खालको सोच जब हामीलाई आउँछ, अनि यो जब हामीले अरूको निम्ति यसरी फिक्री गर्दै अनि हामीले अब वास्ता पनि गर्छौँ भनेदेखि त्यो चाहिँ घर भन्ने प्रेरणा चाहिँ
प्रभुले आज दिनुभएको छ। त्यही भएकोले आजको विषय यहाँहरूलाई दिमागमै रहोस् भनिकन मैले यो भनेको छु, फिक्री नगर तर फिक्री गर है। तपाईँको फिक्री या चिन्ता गराइले तपाईँलाई यही हो, चित्तामा नपुर्याओस्, तर तपाईँको फिक्री या चिन्ता गराइले तपाईँलाई अनन्त आनन्द प्राप्त होस्। त्यही भएकोले यसो यहाँनिर बारम्बार भनिएको रहेछ, तिमीहरूले आज के अरे प्रभुमा आनन्द गर। अनि अझै पावलले भन्दछ मेरो फिक्री चाहिँ मेरो चिन्ता चाहिँ कम हुने थियो ताकि तिमीहरू चाहिँ आज तिमीहरूको साथमा चाहिँ तिमोथी आउँदैछ। त्यो तिमोथी भन्ने व्यक्ति त यति साह्रो हो कि तिमीहरूको निम्ति त मरिजानको लागि तिमीहरूको लागि त जे गर्नको निम्ति तयारी हुने त्यस्तो चिन्ता गर्ने व्यक्ति हो भनेर भन्दैछ। अब त्यस्तै मान्छेको साथ चाहिँ तिमीहरूले पायौ भनेदेखि त तिमीहरू बडो रमाउने छौ है, तिमीहरू त बडो रमाउने छौ। 28 पदमा भनेको छ यहाँ फिलिपी 2:28 मा, यसकारण म तिमीलाई पठाउन झन् बढी उत्सुक छु ताकि तिमीलाई फेरि देखेर तिमीहरू रमाउने छौ र मेरो चिन्ता कम हुनेछ है। जब फिलिपीका व्यक्तिहरू चाहिँ अब तिमोथीद्वारा प्रभुको आशिष पाएर जब उनीहरू प्रभुमा रमाएको देख्छौ अनि पावलले भन्दैछ त्यतिखेर चाहिँ मेरो चिन्ता कम हुन्छ। अनि अब यही भनिकन पावलले उनीहरूलाई पवित्र आत्मामा यो आज्ञा दिन्छ है। त्यो आज्ञा चाहिँ के हो त भन्दाखेरि 4:4 मा प्रभुमा सधैँ आनन्द गर र फेरि पनि म भन्दछु आनन्द गर। र हामीले यहाँ भन्दै थियौँ जब हामीलाई चिन्ता गर्छौँ तर अनि त्यही अनुसार हामी केही पनि गर्छौँ, ती गरेको कुराहरूबाट जब हामीलाई आनन्द प्राप्त हुन्छ भनेदेखि त्यसैले आज हामीलाई बडो उत्साह जोस जाँगर पनि मिल्दो रहेछ। र त्यही जोस अनि जाँगर चाहिँ अब हामीले हाम्रो अगाडि हामीले त्यही कुराले हामीलाई प्रतीक्षा गरिराखेको थाहा छ भनेदेखि हामी जस्तै कुराहरू सङ्घर्ष गर्नको लागि तयारी हुने रहेछौँ, जस्तै खालको बलिदान गर्नको निम्ति पनि तयारी हुने रहेछौँ। त्यही भएकोले अब हामी आफूलाई जाँचेर यी विषयहरूमा मनन गरौँ है। आजको वचन अनुसार तपाईँ चिन्तित हुनुहुन्छ कि हुनुहुन्न है? तपाईँहरूले विश्वमा यस्तो मानिस हामी कोही पनि व्यक्ति पाउँदैनौँ जुन व्यक्ति चाहिँ चिन्ता नगर्ने होस्। सबैजना जसले आज चिन्ता गर्छन् है। त्यसकारण तपाईँ आफैले म त चिन्तित छुइनँ भनेर भन्नु भनेको त्यो आफूलाई ढाँट्नु हो है। अब तपाईँमा चिन्ता अभियसली पनि छ, तर तपाईँमा के को फिक्री या चिन्ता चाहिँ बढी छ त? अनि यो चाहिँ तपाईँहरू हामीले एकदमै हेरौँ। मलाई पनि साँच्चै नै चिन्ता लाग्छ, मलाई पनि डर लाग्छ, मलाई पनि कुनै कुरा त निन्द्रै लाग्दैन। अब सोच्नुहोस् के कुरा जसले चाहिँ तपाईँलाई यस्तो बनाइराखेको छ? कतै यो तपाईँको आफूलाई बढी ध्यान दिएर हो कि आफ्नो कुराहरूलाई बढी सोचेर हो कि? अनि यदि त्यस्तै कुराहरूमा ध्यान दिइकन चिन्तित हुने यदि हामी स्वभावकाहरू छौँ, यसले पो मलाई यस्तो बनाएको रहेछ, हेर्नु न खालि मलाई त मेरै पिर लाग्छ भन्ने तरिकाले हामी बढी चिन्तित हुनेवाला छौँ यदि भनेदेखि हामीले आज यहाँनिर विचार गर्नुपर्ने रहेछ। यो चिन्ताले हामीलाई कहाँ पुर्याउँछ है? तपाईँको फिक्री या चिन्ता गराइले के तपाईँ आनन्द मिलिरहेको छ कि त्यसले झन् बिघ्न तपाईँलाई निराश तुल्याउने काम गरिराखेको छ है? आज धेरैचोटि हामी जब यो अस्वाभाविक एउटा चिन्ता भन्ने कुराहरू आउँछन् अनि जुन चाहिँ चिन्तामा हामी रहँदाखेरि कतिचोटि आज हामीलाई निराश हुन्छ, बल हुँदैन है। अनि धेरै जसो यो परीक्षा यो एउटा यस्तोमा हामी धेरैचोटि परिराखेका हुन्छौँ। अब स्वर्गको राज्य र धार्मिकताका कुराहरू, माथिका कुराहरू, कहिल्यै नाश नहुने कुराहरूको फिक्री या चिन्ता तपाईँले गरिरहनु भएको छ कि छैन है? यो भनेको के हो? तपाईँहरूले एकदम मनन गर्नुपर्ने कुराहरू हुन्। अब मैले परमेश्वरको निम्ति चाहिँ के गरिराखेको छु है? विशेष गरी म जसरी चिन्तित अनि दुखित छु, यही दुखित भइरहने स्वभाव ममा भएकोले गर्दा कोही मान्छेले मबाट उत्साह पनि पाउँदैन। है म त यस्तो हुनु हुँदैन, मेरो स्वभावहरू परिवर्तन हुनुपर्छ भनेर पनि तपाईँले सोचिराख्नु भएको छ कि छैन? यो बेलामा तपाईँलाई अरूको वास्ता अनि फिक्री लागिरहेको छ कि छैन है? हामी यो बेलामा कस्ता खालकाहरू छौँ
है। आज हामीलाई हाम्रो छिमेकी कोही खाँचोमा छन् कि हाम्रो परिवारमा कोही आज साँच्चै नै, अनि आज कतिजना व्यक्तिहरू कोही छ कि छैन, यो विषयमा हामीलाई कस्तो छ है। म कसरी प्रभुमा नजिक हुन सक्छु, अनि जुन चाहिँ नजिक हुनको निम्ति अब मैले के गर्नुपर्छ भनेर चाहिँ हामीले सोचिराखेको छौँ छैन। अब त्यही चिन्ता छ, त्यही अनुसार आज साँच्चै नै हामीले के गरिहाल्यो भनेदेखि त्यसले हामीलाई चाहिँ के चाहिँ दिन्छ है। यो अब के तपाईँको फिक्री या चिन्ता गराइले तपाईँलाई आनन्द मिल्छ है। गएको दिन हामीलाई याद भयो है, विशेष गरी गाउँबाट फोन आयो, अनि फोन आउँदाखेरि अब हामीले थाहा पायौँ 16 वर्षको भाइ जसको बुवा अब एक जवान अवस्थामा नै विशेष गरी अब पथरिया भयो, अनि अरू के भयो, जो गाउँको मान्छे सोझो छ, केही पनि बोल्न जान्दैन, तर अब उसको बुवा जसलाई उपचारको लागि गाउँमा लगियो, अब त्यहाँनिर उपचार सम्भव छैन, अब यो काठमाडौँ लग्यो भने बाँच्दैन अरे भनेर भन्छ है। अब त्यही शब्द, त्यही अवस्था चाहिँ, त्यही परिस्थिति यदि तपाईँ हामीले सुन्नु पर्यो भनेदेखि अब हाम्रो शरीरको कुराहरूले कसरी प्रतिक्रिया गर्छ है। अनि धेरैचोटि सायद हामी यी कुराहरू भन्ने तरिकाले हामी इग्नोर गर्न सक्छौँ, तर विशेष गरी हामी अगुवाहरूलाई जब यी कुराहरू आउँछन्, हामी यस्तै कुराहरू, अनि गएको समयमा हाम्रो पास्टर छिरिङ उहाँले मलाई 3 बजी फोन गर्नुभयो। हामी त्यस पछाडि उठ्यौँ, अनि त्यस पछाडि हामी जे गर्दैथ्यौँ, हामी एकदमै अब अत्तालिएको जस्तो के गर्ने भन्ने अब चिन्ता थियो है। अनि त्यही पनि आज आफ्नो अवश्य अरूको कारणले गर्दाखेरि अनि हामी बसिरहेको थियौँ, सुतिएन। तर त्यो चिन्ता गरेमा के चाहिँ थियो त भन्दाखेरि त्यसको आधा घन्टा 1 घन्टा 15 मिनट मात्रै होइन, तर त्यो पछाडि भएको घटनाहरू जसले चाहिँ आज हामीलाई यति बिघ्न ऊर्जा, यति बिघ्न हामीलाई उत्साह मिल्यो, जसको कारणले गर्दाखेरि हाम्रो यहाँनिर हाम्रो पासाङ भाउजू है, जो उहाँ तुरुन्तै उहाँहरूलाई देख्न जानु भएको थियो होइन। भोलिपल्ट फेरि मलाई पनि जान मन लाग्यो भन्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, के चिन्ता गर्छ, म लगिदिइहाल्छु नि भन्नुभयो है, लकडाउनको बेलामा, किनकि म आफै जान सक्दिनँ, तर उहाँले मलाई लगिदिन्छु भन्नुभयो। अनि हामी गयौँ है। अनि त्यहाँनिर उनीहरूलाई खाँचो, आवश्यकता, समस्याको कुराहरू याद भयो, ताकि त्यो उनीहरूको खाँचो चाहिँ अब हामीलाई परेको पीडा अनि हामीलाई परेको दुःख जस्तो आज हामीलाई आज साँच्चै ठान्ने कोसिसहरू गर्नु, र परमेश्वरले आज अरूको निम्ति मण्डली त्यही आधारमा स्थापना गर्नुभएको रहेछ, र त्यही मण्डलीको आज अंशहरू जो तपाईँ अनि आज हामी हौ। र अब हाम्रो चाहिँ स्वभावहरू कस्तो छ, हामीलाई मौका पर्दा हामी आफ्नै बारेमा मात्रै बढी सोच्ने मार्था जस्तो छौँ कि है, या हामीलाई प्रभुको आज्ञा चाहिँ के रहेछ। आजको वचन जुन आज हामीले पढ्यौँ, र यिनै कुराहरूलाई मनन गरिकन आउने समयहरूमा हामी आशिषित हौँ। आउनुहोस् हामी यो समय प्रार्थना गर्नेछौँ। अति उच्चमा विराजमान गर्नुहुने स्वर्गीय पिता, तपाईँ परमेश्वर जसले आज साँच्चै नै हामीलाई भन्नुभएको छ, साँच्चै नै शरीरका कुराहरूको फिक्री नगर। तपाईँ प्रभुले उदाहरण दिनुभयो आज चराचुरुङ्गीलाई, तपाईँ परमेश्वरले उदाहरण दिनुभयो लिली फुललाई। हामी त झन् बिघ्न तपाईँकै स्वरूप अनि प्रतिरूपमा बनिएको आज ती चराचुरुङ्गी अनि लिली फुललाई पनि वास्ता गर्ने तपाईँ प्रभुले आज साँच्चै नै हामीलाई किन वास्ता गर्नुहुन्न र। तर पनि प्रभु यो दिनहरूमा आज हामीलाई तपाईँ प्रभुको पवित्र आत्माको अगुवाई होस्, अनि हामी आफूलाई जाँच्न सकौँ प्रभु। अनि आज हामीमा के छ, सायद हामीले आज हामीमा भएको त्यही दुःख अनि चिन्ता फिक्रीको कुराले गर्दा हामीले गर्नुपर्ने कुराहरू कतिवटा गर्न सकिराखेका छैनौँ होला प्रभु। तर हाम्रो स्वभाव, हाम्रो आचरण अनि सबै कुराहरू बदल्नलाई काम गर्ने पवित्र आत्मा तपाईँको आशिष हामीमाथि रहोस्, ताकि अब हामी हाम्रो निम्ति होइन तर
आज अरूको निम्ति चिन्ता गर्ने, अरूको निम्ति वास्ता गर्ने तपाईँ प्रभुका दास अनि सेवकहरू हुन सकौँ। जसरी तपाईँले भन्नुभएको छ, जसरी आज तिमीहरूले आफूले आफूलाई प्रेम गर्दछौ अरूहरूलाई पनि तिमीहरूले त्यसरी नै प्रेम गर। जुन आज साँच्चै नै तपाईँ प्रभुबाटको आज यो आज्ञा हो। तपाईँ प्रभुका आशिष हाम्रो आशाको घर मण्डलीमाथि आउने दिनहरूमा प्रशस्त रहोस् र हामी आफ्नो लागि होइन तर प्रभु अरूको निम्ति आज फिक्री गर्दा तपाईँ प्रभुले दिनुहुने आनन्दको भरपुरीमा पवित्र आत्माको बप्तिस्मा लिएको विश्वासीहरू आज हुन सक्छ। सबै बिन्ती नै प्रार्थना यीशुको नाममा।